नमस्कार। आज मैले लोकसेवा तयारी गर्नेहरूले पढ्नै र जान्नै पर्ने नेपालको संविधानको अर्को श्रृङ्खला लिएर आएको छु। आज मैले यस भिडियोमा नेपालको संविधानको भाग 5 देखि भाग 9 सम्म अर्थात् धारा 56 देखि धारा 114 सम्मबाट लोकसेवा आयोगले लिने लिखित परीक्षामा सोध्न सक्ने सम्भावित संविधानबाट सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई प्रश्नोत्तर शैलीमा लिएर आएको छु। नेपालको संविधानको यस अघिका भिडियोहरूमा मैले संविधानबाट सोध्न सक्ने लिखित प्रश्नोत्तरहरू भाग 4 सम्म प्रस्तुत गरिसकेको छु। आज यस भिडियोमा भाग 5 देखि भाग 9 सम्म प्रस्तुत गर्नेछु। नेपालको संविधानले भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ। भाग 5 मा उल्लेखित धाराहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड धारा 56 देखि धारा 60 सम्म व्यवस्था गरिएको छ। धारा 56 मा राज्यको संरचना, धारा 57 मा राज्य शक्तिको बाँडफाँड, धारा 58 मा अवशिष्ट अधिकार, धारा 59 मा आर्थिक अधिकारको प्रयोग र धारा 60 मा राजस्व स्रोतको बाँडफाँड रहेको छ। अब धारा 56 देखि धारा 60 सम्मबाट लोकसेवाले लिने सम्भावित लिखित प्रश्नोत्तरहरू हामी हेर्नेछौँ। पहिलो सम्भावित प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम राज्यको संरचना कस्तो हुने व्यवस्था रहेको छ। नेपालको संविधानको भाग 5 धारा 56 मा राज्यको संरचना सम्बन्धमा व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने, नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने, त्यसै गरी अनुसूची 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेका प्रदेशहरू रहने, त्यसै गरी स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने र गाउँपालिका र नगरपालिकामा रहने ओडाको सङ्ख्या भने सङ्घीय कानुन बमोजिम हुने, त्यसै गरी सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने, त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय हित, स्वाधीनता, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्ने। त्यसै गरी उल्लेखित व्यवस्थाहरू नै नेपालको संविधान बमोजिम नेपाल राज्यको संरचना सम्बन्धमा गरिएको व्यवस्थाहरू हुन्। त्यसै गरी यस भागबाट अर्को सम्भावित प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम राज्य शक्तिको बाँडफाँड सम्बन्धी गरेको व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 5 धारा 57 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धमा व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुने, त्यसै गरी प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुने, त्यसै गरी सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुने, त्यसै गरी स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र गाउँ सभा वा नगर सभाले बनाएको कानुन बमोजिम हुने, त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन, प्रदेश कानुन र नगरसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुने, त्यसै गरी प्रदेश सभा, गाउँ सभा वा नगर सभाले
कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्ने। त्यसै गरी गाउँसभा वा नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्ने। उल्लेखित व्यवस्थाहरू नै नेपालको संविधान बमोजिम राज्य शक्तिको बाँडफाँड सम्बन्धमा गरिएको व्यवस्थाहरू हुन्। त्यसै गरी यस भागबाट अर्को सम्भावित प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम आर्थिक अधिकारको प्रयोग सम्बन्धी गरेको व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 5 धारा 59मा आर्थिक अधिकारको प्रयोग सम्बन्धमा व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्न र त्यसको कार्यान्वयन गर्ने। त्यसै गरी सङ्घको साझा सूचीका विषयमा र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउनेछन् र प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ। त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्नेछ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिमको अंश लगानी गर्न प्राथमिकता दिनुपर्नेछ। त्यसै गरी वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ। त्यस्तो सहायता वा ऋण लिँदा देशको समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनुपर्नेछ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसै गरी अर्को सम्भावित प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम राजस्व स्रोतको बाँडफाँड सम्बन्धी गरेको व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 5 धारा 60मा राजस्व स्रोतको बाँडफाँड सम्बन्धमा व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्ने। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउने। त्यसै गरी प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने। त्यसै गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने। त्यसै गरी प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्ने। त्यसै गरी नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशक्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिइने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने। त्यसै गरी राजस्व बाँडफाँड सम्बन्धी सङ्घीय ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने विषयहरूमा ध्यान दिनुपर्ने। त्यसै गरी नेपालको संविधानले भाग 6मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरेको छ। अब हामी भाग 6मा उल्लेखित धाराहरूलाई यस प्रकार प्रस्तुत गर्नेछौँ। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था धारा 61 देखि धारा 73 सम्म गरिएको छ।
धारा 61मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। धारा 62मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था, त्यसै गरी धारा 63मा राष्ट्रपतिको पदावधि, धारा 64मा राष्ट्रपतिको योग्यता, धारा 65मा राष्ट्रपतिको पद रिक्त हुने अवस्था र धारा 66मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार, त्यसै गरी धारा 67मा उपराष्ट्रपति, धारा 68मा उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, धारा 69मा उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था र धारा 70मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने, त्यसै गरी धारा 71मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ, त्यसै गरी धारा 72मा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा, त्यसै गरी धारा 73मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। त्यसै गरी अब नेपालको संविधानको भाग 7मा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरेको छ। भाग 7मा उल्लेखित धाराहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। सङ्घीय आर्थिक कार्यपालिका सम्बन्धी व्यवस्था धारा 74 देखि धारा 82 सम्म गरिएको छ। धारा 74मा शासकीय स्वरूप सम्बन्धी व्यवस्था गरिएको छ। धारा 75मा कार्यकारिणी अधिकार, धारा 76मा मन्त्री परिषदको गठन, धारा 77मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, त्यसै गरी धारा 78मा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने, धारा 79मा प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, त्यसै गरी धारा 80मा शपथ, धारा 81मा राष्ट्रपतिलाई जानकारी दिने, त्यसै गरी धारा 82मा नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। अब नेपालको संविधानको भाग 7बाट सम्भावित प्रश्नहरू के हुन् त? लोकसेवाले लिने लिखित परीक्षाका सम्भावित प्रश्न नेपालको संविधानको भाग 7बाट। नेपालको सङ्घीय कार्यपालिकाका विशेषताहरू के रहेका छन्? नेपालको संविधानको भाग 7मा सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ। यसरी सङ्घीय कार्यपालिकाका विशेषताहरूलाई तिहाई बमोजिम उल्लेख गर्न सकिन्छ। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित, बहुदलीय प्रतिस्पर्धात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने, त्यसै गरी नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुने, नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुने, त्यसै गरी नेपाल सरकारको नाममा हुने निर्णय वा आदेश र त्यस सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुने। त्यसै गरी भाग 7बाट अर्को सम्भावित प्रश्न रहेको छ, अति नै महत्त्वपूर्ण, मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 7 धारा 76मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई तिहाई बमोजिम उल्लेख गर्न सकिन्छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने। त्यसै गरी प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। त्यसै गरी उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यसै गरी यसरी नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। त्यसै गरी उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यसै गरी उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नुपर्नेछ। त्यसैगरी यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। त्यसैगरी राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीसहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ। त्यसैगरी प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। अब नेपालको संविधानले भाग 8मा गरेको व्यवस्थाहरूको अध्ययन गर्नेछौँ। नेपालको संविधानले भाग 8मा सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। नेपालको संविधानको भाग 8मा उल्लेखित धाराहरूलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था धारा 83 देखि धारा 108 सम्म गरिएको छ। धारा 83 मा सङ्घीय व्यवस्थापिका, धारा 84 मा प्रतिनिधि सभाको गठन, धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल, धारा 86 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि, धारा 87 मा सदस्यका लागि योग्यता, धारा 88 मा शपथ, धारा 89 मा स्थानको रिक्तता, धारा 90 मा सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय, धारा 91 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख, धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, धारा 93 मा अधिवेशनका आह्वान र अन्त्य, धारा 94 मा गणपूरक सङ्ख्या र धारा 95 मा राष्ट्रपतिबाट सम्बोधन। त्यसैगरी धारा 96 मा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। त्यसैगरी 97 मा समितिको गठन, धारा 98 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन, धारा 79 मा मतदान, धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था, धारा 102 मा अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। त्यसैगरी धारा 103 मा विशेषाधिकार, धारा 104 मा कार्य सञ्चालन विधि, धारा 105 मा बहसमा बन्देज, धारा 106 मा सङ्घीय संसदको महासचिव र सचिव, धारा 107 मा सङ्घीय संसदको सचिवालय, धारा 108 मा पारिश्रमिक। यसरी नेपालको संविधानको भाग 8बाट सम्भावित लिखित प्रश्नोत्तरहरू यस प्रकार रहेको छ। प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 8 धारा 84 मा प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। यसरी प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्थालाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ। प्रतिनिधि सभामा देहाई बमोजिमका 275 सदस्य रहनेछन्। नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1 जना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य। त्यसैगरी सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनैतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ। त्यसैगरी राजनैतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ। त्यसैगरी प्रतिनिधि सभा सदस्यको निर्वाचन कानुन बमोजिम गोप्य मतदानद्वारा हुनेछ। त्यसैगरी 18 वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। त्यसैगरी प्रतिनिधि सभाका सदस्यका लागि हुने निर्वाचनमा मतदान गर्न अधिकार पाएको धारा 87 बमोजिम पुगेको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवार हुन पाउनेछन्।
त्यसैगरी प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ। त्यसैगरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचित गर्दा निर्वाचित सदस्यहरूमध्ये कुनै राजनैतिक दलको 1/3 सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनैतिक दलले सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट सङ्घीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ। त्यसैगरी प्रतिनिधि सभाको निर्वाचन र तत्सम्बन्धी अन्य विषय चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। अर्को सम्भावित प्रश्न राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 8 धारा 86मा राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। यसरी राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्थालाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ। राष्ट्रिय सभा एक स्थायी सदन हुनेछ। राष्ट्रिय सभामा देहाई बमोजिमका 59 सदस्य रहनेछन्। प्रत्येक सभाका सदस्य गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जना गरी निर्वाचित 56 जना। त्यसैगरी नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना। त्यसैगरी राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। त्यसैगरी यो संविधान प्रारम्भ भएपछि राष्ट्रिय सभाका सदस्यको पहिलो पटक पदावधि गणना गर्दा राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यहरूको पदावधि प्रारम्भ भएको मानिनेछ। त्यसैगरी राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको पूर्ति, त्यस्तो स्थान रिक्त गर्ने सदस्यको निर्वाचन वा मनोनयन जुन तरिकाले भएको थियो सोही तरिकाले बाँकी अवधिको लागि गरिनेछ। राष्ट्रिय सभाका सदस्यको निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसैगरी अर्को सम्भावित प्रश्न रहेको छ, विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 8 धारा 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। यसरी विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थालाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछन्। त्यसैगरी प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्री माथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यसैगरी उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। त्यसैगरी उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। त्यसैगरी उपधारा 6मा बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नेछन्। त्यसैगरी नेपालको संविधानको व्यवस्थामा महाअभियोग सम्बन्धी व्यवस्था के गरिएको छ?
अर्थात् नेपालको संविधानमा महाभियोग सम्बन्धी के व्यवस्था रहेको छ लेख्नुहोस्। नेपालको संविधानको भाग 8 धारा 101 महाभियोग सम्बन्धी व्यवस्था गरिएको छ। यसरी महाभियोग सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। त्यसैगरी संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको संविधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। त्यसैगरी उपधारा 2 बमोजिमको कुनै व्यक्तिको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाभियोग सिफारिस समिति रहनेछ। त्यसैगरी उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 सदस्य रहनेछन्। त्यसैगरी उपधारा 2 बमोजिम महाभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमान्दारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भने प्रतिनिधि सभामा कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि संघीय कानुन बमोजिम छानबिन गरी महाभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाभियोगको प्रस्ताव पेश हुन सक्नेछ। त्यसैगरी उपधारा 2 बमोजिम महाभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैनन्। त्यसैगरी उपधारा 1 वा 2 बमोजिम महाभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। यस धारा बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा संघीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। त्यसैगरी उपधारा 1 वा 2 बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैन। महाभियोग सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ। त्यसैगरी अर्को सम्भावित प्रश्न रहेको छ, नेपालको संविधानमा विशेषाधिकार सम्बन्धी के व्यवस्था रहेको छ लेख्नुहोस्। नेपालको संविधानको भाग 8 धारा 103 विशेषाधिकार सम्बन्धी व्यवस्था गरिएको छ। यसरी विशेषाधिकार सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यस संविधानको अधीनमा रहे संघीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। संघीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियत बारे शङ्का उठाई कुनै टीका
टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन। उपधारा 1 र 3 को व्यवस्था संघीय संसदको सदस्य बाहेक सदनको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिका हकमा पनि लागू हुनेछ। संघीय संसदको कुनै सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखत प्रतिवेदन मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। त्यसैगरी संघीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन। त्यसैगरी विशेषाधिकारको हननलाई संघीय संसदको अवहेलना मानिनेछ र कुनै विशेषाधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई हुनेछ। कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनासम्म नबढ्ने गरी कैद गर्न वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उप गरिनेछ। त्यसैगरी संघीय संसदको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था चाहिँ संघीय कानुन बमोजिम हुनेछ। त्यसैगरी नेपालको संविधानले भाग 9 मा संघीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। यसरी भाग 9 मा उल्लेखित धाराहरू यस प्रकार रहेका छन्। संघीय व्यवस्थापन कार्यविधि सम्बन्धी व्यवस्था धारा 109 देखि धारा 114 सम्म, धारा 109 मा संघीय संसदको व्यवस्थापकीय अधिकार, धारा 110 मा विधेयक प्रस्तुत गर्ने विधि, धारा 111 मा विधेयक पारित गर्ने विधि, धारा 112 मा विधेयक फिर्ता लिने, धारा 113 मा विधेयकमा प्रमाणीकरण, धारा 114 मा अध्यादेश। सम्भावित प्रश्नहरू रहेका छन्। विधेयक प्रस्तुत गर्ने विधि सम्बन्धी संवैधानिक व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 9 धारा 110 मा विधेयक प्रस्तुत गर्ने विधि सम्बन्धी व्यवस्था गरिएको छ। यसरी विधेयक प्रस्तुत गर्ने विधि सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। संविधानको अधीनमा रही संघीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ, तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ। अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। अर्थ विधेयक भन्नाले तपसिलमा उल्लेखित सबै वा कुनै विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँदछ। कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय, संघीय सञ्चित कोष वा अन्य कुनै संघीय सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय, नेपाल सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा नेपाल सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय, संघीय सरकारी कोषमा प्राप्त हुने सबै प्रकारको राजस्व, ऋण असुलीबाट प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने वा नेपाल सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय र कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय नै अन्तिम हुनेछ। त्यसैगरी अर्को सम्भावित प्रश्न रहेको छ, विधेयक पारित गर्ने विधि सम्बन्धी संवैधानिक व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 9 धारा 111 मा विधेयक पारित गर्ने विधि सम्बन्धी व्यवस्था गरिएको छ। यसरी विधेयक पारित गर्ने विधि सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। संघीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ। उपधारा 2 बमोजिम सुझाव सहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेको सुझाव समावेश गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ।
उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्म राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। त्यसैगरी प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ। त्यस्तो समयावधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य संख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। त्यसैगरी अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधन सहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ। त्यसैगरी उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधन सहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधन सहित पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। त्यसैगरी प्रतिनिधि सभाबाट संशोधन सहित राष्ट्रिय सभामा फिर्ता आउने विधेयक राष्ट्रिय सभाले पनि तत्काल कायम रहेको सदस्य संख्याको बहुमत सदस्यले त्यस्तो संशोधन सहित पुनः पारित गरेमा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। त्यसैगरी देहाय बमोजिमको विधेयक दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ। त्यसैगरी अर्को सम्भावित प्रश्न रहेको छ, अध्यादेश सम्बन्धी संवैधानिक व्यवस्था लेख्नुहोस्। नेपालको संविधानको भाग 9 धारा 114 अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। यसरी अध्यादेश सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मानिनेछ। तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। त्यसैगरी राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र खण्ड क र खण्ड ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। यो थियो संविधानको भाग 5 देखि धारा 9 सम्म लोकसेवा आयोगले सोध्न सक्ने संविधानबाट सोध्न सक्ने लिखित प्रश्नोत्तरहरू। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया लाइक र सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। साथै भिडियो मन पर्यो भने शेयर पनि गर्नुहोला। धन्यवाद।